नमस्कार दर्शक वृन्द, म केएन शर्मा। आज सिक्किम न्यूजको भिडियोमा तिम्बुङ पोखरीको रमणीय दृश्यलाई लिएर उपस्थित भएका छौँ। एक सुन्दर र शान्त ठाउँहरूमध्ये तिम्बुङ पोखरी एक हो, यसैले यात्रीहरूले यसलाई पृथ्वीको स्वर्गको रूपमा लिएका छन्। तिम्बुङ पोखरी हिन्दू भक्तहरू र प्राकृतिक सौन्दर्यतामा आफूलाई हराउन चाहनेहरूका लागि उपयुक्त गन्तव्य मानिन्छ। प्राकृतिक सौन्दर्यताले बिछट्टै सिँगारिएको यो तपस्थलीमा हामी छौँ। यहाँ यो साउन र भदौको समयमा आस्थाको भगवान ढोग्न आउने र प्रेमका पुजारीहरू यस ठाउँमा आउने गरेका छन्। हिमच्छादित श्रृङ्खलाहरू, यी चुचुराहरू र यहाँका मनमोहक दृश्यहरूले साँच्ची नै हामीलाई लोभ्याइरहेको छ। अहिले भने म सिक्किमबाट 2-3 दिनको यात्रा गरेर म यो विष्णु पोखरीमा आइपुगेको छु र धेरै बासहरू बसाई हाम्रो कोटमा बसाई भयो, धेरै सङ्घर्षहरू गऱ्यौँ। हुन त तीर्थको यात्रा गर्नका लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, विष्णु पोखरीको दर्शनपछि म थोरै अगाडि कान्छी पोखरीको दर्शन पनि गराउने छु। यहाँ म जुम गरेर देखाउँदैछु तपाईँलाई कान्छी पोखरी, हेर्नुहोस् है कान्छी पोखरी एकदमै म जुम गरेर तपाईँलाई देखाउँदैछु। किन भन्दाखेरि यो हलिँदै पनि छ होला, थोरै मैले देखाएँ ए, कान्छी पोखरीको पनि तपाईँले दर्शन गर्न सक्नुहुनेछ। समुद्र सतहदेखि 4,335 मिटरको उचाइमा अवस्थित छ भने यो 466 मिटर लम्बाइ र 154 मिटर चौडाइमा फैलिएको छ। नेपाल राष्ट्रको ताप्लेजुङको सिन्धुवा गाउँपालिका र पाँचथरको यमवारक गाउँपालिकाको सिमानामा अवस्थित तिम्बुङ पोखरीलाई विष्णु पोखरी नामले चिनिन्छ। त्यसैले तिम्बुङ पोखरीको अलौकिक शक्तिको पूजा गर्न र हरेक वर्ष धेरै नेपाली तथा भारतीय तीर्थयात्रीहरू यस ठाउँमा आउने गर्दछन्। तिम्बुङ पोखरी क्षेत्र धार्मिक मात्र नभएर प्राकृतिक रूपमा पनि महत्त्वपूर्ण छ। यो नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये एक हो भने यता सिक्किम भारतका नागरिकहरू पनि यस पोखरीलाई त्यति नै साक्षात्कार मानेर दर्शन गर्न आउने गरेका छन्। तर प्रवर्धन कम भएकाले यस क्षेत्रमा पर्यटकहरूको सङ्ख्या तुलनात्मक रूपमा कम देखिन्छ। यस स्थानको धार्मिक महत्त्व बढी पाइएको छ। केही राम्रो मनसाय लिएर आएका यात्रीहरू मनोकामना पूरा हुने जनविश्वास बढी छ। धार्मिक र प्राकृतिक भव्यताका कारण सबै प्राकृतिक प्रेमी तथा धर्मप्रेमीहरूले तिम्बुङ पोखरीको सौन्दर्यताको अनुभूति गर्न पोखरीको निलो पानी, अग्लो पहाड र चम्किलो हिमालको मनमोहक दृश्य देखेर सबैलाई आनन्द लाग्छ। एक हप्तासम्मको यात्रामा हामी छौँ। मसँग केएल दाजु हुनुहुन्छ बाङटेनबाट, र हाम्रो यात्रा भनेको दाजु हाम्रो यात्राको अन्त चाहिँ कहाँ भयो? तिम्बु पोखरी, तिम्बु पोखरीसम्मको यात्रा लगभग हामी हिजो बिहानदेखि हिँडेछौँ। हिजो पहिलो बास हामी कहाँ बस्यौँ? फलेकेदेखि फलेके चाहिँ अब यता नेपालै पर्छ। आज बिहान चाहिँ फलेकेबाट सुरु गरेर हामीले लगभग बिहान 7 बजी सुरु गरेको यात्रा चाहिँ 12 बजीतिर हामीले डुड भन्नेमा खाना खायौँ र अहिले लगभग यहाँ 2:30 तिर यहाँ आइपुगेको छौँ। अझै हामीलाई पाहाडे पेक पुग्न चाहिँ अझै यहाँबाट 2 घन्टा लाग्छ। तसर्थ मनमोहक वातावरणको अनुभव गर्न नै स्वर्गको अनुभूति हुन्छ। तिम्बुङ पोखरीको यात्रा गर्दा बाटोमा कञ्चनजङ्घाको रमणीय दृश्यले यात्रीहरूको मन छुने गर्दछ। पहाडको मनमोहक दृश्य र प्राकृतिक सौन्दर्यताले तिम्बुङ पोखरीको यात्रामा सुन्दरता थपेको छ। तिम्बुङ पोखरी नेपालको राजधानी काठमाडौँबाट करिब 675 किलोमिटरको दूरीमा अवस्थित छ भने यता पूर्वी नेपालको बिर्तामोठबाट बेतेनी वा फलैचासम्म गाडीको सवार गरेपछि यहाँबाट वास्तविक पदयात्रा सुरु हुन्छ। यसै गरी सिक्किम राज्यबाट पनि यस स्थानमा पोखरीको दर्शन र पूजा अर्चना गर्न आउनेहरूको त्यति नै ताँती लाग्ने गर्दछ। जहाँ पश्चिम सिक्किमको झाँक्री ढुङ्गाबाट पैदल यात्रा सुरु भई बगमटार, कुमुखोला, यामटार, नयाँ वन, सिक्के, थुम्की, धारे, ठुलो गैरी अनि नेपाल र सिक्किम भारतको सिमाना, फलेके, भिर्कुना, सुक्वा, धाप,
छेउ डडेली डुड पाडेमेगु सेलेले घुम्से सुर्के छारे बतासे हुँदै यात्रा गरिन्छ भने पाँचतरपट्टि ठुलो गैरी भिरकुना सुक्वाधाप ढुँड घोप्टे भिर अनि सिक्किमको सिमाना फेदुङ धाम निकास तरुनी तन्देरी पानी तरुनी पानी निकास बुढी पानी मेगु सुर्के हुँदै घुसे पाडे जम्लिया सेलेले ताप्लेजुङ र पाँचतरको सिमाना तिम्बुङ भेटिन्छ, यानि कि तिम्बुङ पोखरीको दर्शन हुन्छ। अनि नजिकैमा रहेको हाँडी पोखरीको दर्शन, साथसाथै यता नजिकै सिक्किम प्रान्तमा रहेको लक्ष्मी पोखरी, मजुर पोखरी, हाँस पोखरी, जम्ले पोखरी आदि विभिन्न पोखरीहरूको हिमाल अनि हिमच्छादित श्रृङ्खलाहरू, हिमच्छादित चौर र चौतारीहरूको अवलोकन हुँदै तिम्बुङ पोखरीको दर्शन गर्न यात्रीहरू आउने गरेका छन्। यस ठाउँमा आउनलाई भारत अनि नेपालपट्टि दुवै पक्षबाट 2-3 दिनसम्मको पैदल यात्रा गरेर बाटोमा गाई गोठ, चौरी गोठ, भेडा गोठहरूमा बास बस्दै पोखरीको दर्शन गर्न सकिन्छ भने हालमा पोखरी परिसरमा ठुलो भन्ज्याङमा नवनिर्मित रेड पाण्डा गेस्ट हाउसले यात्रीहरूलाई सुविधा प्रदान गरेको छ। यसबाहेक परिसरमा दन्दुबारीको शिर हुँदै साधु गुफा, चौरी ग्याङ, थाङ पोखरी, थाङ्गा खोला, बिखेचो खोला, खोलाचोक, इवा खोला तरेर फेरि पाँचथरको यात्रा सुरु गरेर पाँडेमेगु लगायतका स्थानहरूमा रहेका गोठहरूमा बसेर पनि तिम्बुङ पोखरीको दर्शन र यहाँ पूजापाठ गर्न सकिन्छ। तिम्बुङ पोखरी जाने बाटोमा दुर्लभ वनस्पति तथा जीवजन्तु पनि अवलोकन गर्न सकिन्छ। बिखमा, कुर्की, पदामचल, जटामसी, पाँचौँले, यर्सा गुम्बा साथै सुनपाती, भैरुङपाती, सिक्पाले जस्ता सुगन्धित जडीबुटीहरू यस क्षेत्रमा पाइन्छ। यो क्षेत्र हिमालयन मोनाल, हिमालयन निलो भेडा, हिमालयन घोराल, भालु, हिउँचितुवा, कस्तुरी मृग, रेड पाण्डा र अन्य धेरै जस्ता विभिन्न जनावरहरूको घर पनि हो। सिक्किम अनि नेपाल दुवैतर्फबाट तिम्बुङ पोखरी पुग्न उकालो पार गर्नुपर्छ। धेरै भिर पहरा, उकालो ठाडो बाटो, कोही स्थानमा चौर चौतारीहरू पनि छन्। त्यसैले पहाड चढ्ने क्रममा मानिसहरूलाई सास फेर्न गाह्रो हुने गर्छ, बान्ता हुने र टाउको दुख्ने समस्या हुने गरेको छ। जलवायु परिवर्तन, बार बार परिवर्तनले पनि तिम्बुङ पोखरीको यात्रामा केही कठिनाई भोग्नुपर्ने हुन्छ। तर तिम्बुङ पोखरी पुगेपछि तिम्बुङ पोखरीको स्वच्छ पानी र हिमालयको मनमोहक दृश्यले यात्रीहरूलाई राहत दिन्छ। हामी तिम्बुङ पोखरीबाट हिमालयको लगभग 270 डिग्रीको दृश्य देख्न सक्छौँ। विश्वको सबैभन्दा अल्गो चुचुरो सगरमाथा र तेस्रो अल्गो हिमाल कञ्चनजङ्घा तिम्बुङ पोखरीबाट प्रष्ट रूपमा अवलोकन गर्न सकिन्छ, जसले पर्यटकलाई मनोरञ्जन दिन्छ। स्थानीयका अनुसार केही वर्ष अघि बेलायती अनुसन्धानको टोली अनुसन्धानका लागि यस पोखरी अथवा तालमा आएको बताइएको छ। अनुसन्धानका क्रममा उनीहरूले पोखरीमा सुनको गोरु र गाई देखे। तिम्बुङ पोखरीको पानीमा अहिले पनि सुनौलो आकृति देख्न सकिन्छ। त्यसपछि तिनीहरूले गाई र गोरु लिन पोखरीको पानी निकाल्न प्रयास गरे, तर तिम्बुङ पोखरीको अलौकिक शक्तिका कारण खोला खन्ने क्रममा उनीहरूका मजदुरहरूको मृत्यु भएको हो। तिम्बुङ पोखरी नजिकै मृतक मजदुरको चियान देख्न सकिन्छ। तिम्बुङ पोखरीको नाम लिम्बु शब्दबाट राखिएको छ। प्रतीकात्मक रूपमा तिम्बुङ भनेको लिम्बु भाषामा विस्फोटक जस्तै बन्दुकको गोली, यानि कि बन्दुक पड्किएको आवाज आउने हो। कुनै नराम्रो घटना हुन लागेको खण्डमा पोखरी फुट्ने जनविश्वास पनि छ। त्यसैले स्थानीयले ताललाई तिम्बुङ नाम दिए, जुन समयमै तिम्बुङमा परिमार्जन भयो। हालमा तिम्बुङ पोखरीको दर्शन गर्न आउनलाई कस्तो सुविधा उपलब्ध छ भन्ने बारे हामी ताप्लेजुङ, यानि कि हालको ठेगाना बेर्तामोट झापा निवासी अमीर राईसँगको कुराकानीमा जान्नेछौँ। यस सुदूर पूर्वमा धार्मिक पर्यटक गन्तव्यहरू धेरै भएकाले पनि आफू पनि एउटा टुरिस्ट गाइड भएको हुँदा यस ठाउँको विकास गर्न आफू अघि आएको बताउँछन्। लिम्बू भाषाबाट आएको नाम
जसलाई चाहिँ सुरुमा यो एरिया यो क्षेत्रमा लिम्बू जातिको एउटा वर्चस्व थियो अनि त्यो आधारमा चाहिँ उहाँकै भेडी गोठ अथवा उहाँकै गोठ चौरी गोठ केही हुँदाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ बन्दुक पड्केको जस्तो आवाज पोखरी पड्किने अब केही शुभ हुन आँट्या छ अशुभ हुन आँट्या छ अथवा कुनै सङ्केत दिनुपर्नेछ त्यस्तो अवस्थामा चाहिँ पोखरीले एउटा आवाज निकाल्ने जुन आवाज चाहिँ बन्दुक पड्के जस्तो सुनिने अनि त्यसो गर्दाखेरि चाहिँ यो लिम्बू भाषामा बन्दुकलाई चाहिँ तेम्बक भनिँदो रहेछ हो त्यसरी त्यो आधारमा चाहिँ बन्दुक पड्केको आवाज भन्ने तरिकाले बुझ्दै जाँदै गर्दाखेरि अपभ्रंश हुँदै तिम्बुङ नाम रहन गएको रहेछ यसलाई चाहिँ र अहिले पनि यहाँको गोठालाहरूले भनेअनुसार चाहिँ तपाईँको पोखरीले घरिघरि त्यसरी आवाज बन्दुक पड्के जस्तो आवाज निकाल्ने गर्छ त्यो आधारले गर्दाखेरि तिम्बुङ नाम त्यसरी रहन गयो अब यसको उचाइ भनेको तपाईँको 4350 आसपासमा रहेछ यो पोखरी धेरै पछाडिएको स्थान भएकाले समग्र पर्यटक विकास होस् भन्ने उद्देश्यले आफूले यस स्थानमा यात्रीहरूलाई सुविधा दिन लागि परेको उनको भनाइ छ अहिले भने म सिक्किम क्विन्ससम्म छु यो रमाइलो दृश्य विष्णु पोखरी छेउको नेपालको पाँचतर अनि ताप्लेजुङ पाँचतर जिल्लामा अवस्थित विष्णु पोखरी पोखरीको छेउमा यो सिक्किम क्विन मैले भेटेँ हवस् त दर्शक वृन्द सिक्किम न्युजको परिवारले यस्तै विभिन्न मनोरञ्जनात्मक धार्मिक आध्यात्मिक नैतिक शैक्षिक आदि विभिन्न क्षेत्रका भिडियोहरू प्रस्तुत गर्नेछौँ तबसम्मका लागि म केएन शर्मालाई पनि बिदा दिनुहोस् नमस्कार